कुन समयमा चाहिँ हामीले डिबिलिटी भर्दाखेरि पर्ने धेरै मात्रामा चान्स हुन्छ अथवा कतिखेर हामीलाई डिबिलिटी पर्ने डबल चान्स हुन्छ हो साथीहरू तपाईँले सही सुन्नुभयो हेलो एभ्रीवान वेलकम ब्याक टु माई टेक सामुएल च्यानल यहाँहरू यस च्यानलमा स्वागत गर्दछु म तपाईँहरूको आफ्नो साथी सामुएल आजको यस भिडियोमा चाहिँ विशेष गरी धेरैजनाको जिज्ञासा हुन्छ धेरैजनाको प्रश्न हुन्छ हामीले डिबिलिटी खुलिसकेपछि फर्स्टतिर भर्दाखेरि डिबिलिटी पर्ने चान्स हुन्छ कि होइन अन्तिममा भर्दाखेरि डिबिलिटी पर्ने धेरै मात्रामा चान्स हुन्छ अथवा बिचमा भर्दाखेरि भनेर धेरैजनाले मलाई सोधि पनि राख्नु भएको हुन्छ र कुन बेलामा कुन अवस्थामा हामीलाई डिबी पर्ने डबल चान्स हुन्छ होइन धेरैजनाको प्रश्न हुन्छ यसै बारेमा तपाईँलाई मैले पुरा जानकारी दिनेछु एकदमै होइन भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला साथी भिडियोलाई पनि एक लाइक गर्नुहोला साथी च्यानललाई पनि सब्सक्राइब गर्नुहोला किनकि यस्तै प्रकारको जानकारीमूलक इन्फर्मेटिभ भिडियोहरू म तपाईँहरूको माझमा लिएर आउने नै छु आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ सुरुमा कुरा गरौँ डिबिलिटी खुलेदेखि होइन हिजो भर्खरबाट खुल्यो तपाईँको होइन डिबिलिटी खुलेदेखि कुन समयमा हामीले भर्दाखेरि उपयुक्त हुन्छ अथवा कुन समयमा भर्दाखेरि हामीलाई डिबिलिटी पर्ने धेरै मात्रामा चान्स हुन्छ यो कुरा भनेको चाहिँ सबै कुराहरू भ्रम नै हो तपाईँले सुरुमा भर्नुहोस् बिचमा भर्नुहोस् होइन एक महिना समय हुन्छ तपाईँले अन्तिमतिर भर्नुहोस् तपाईँको त्यहाँनिर डिबिलिटी पर्ने चान्स भनेको चाहिँ बराबर हुन्छ बुझ्नुभयो नि तपाईँहरूले हामीलाई कसरी छान्छ भन्दाखेरि अमेरिकनहरूले त्यहाँनिर चाहिँ अमेरिकाबाट चाहिँ गोला प्रथा गर्छ उनीहरूले होइन रेन्डमली छान्ने हो जोसुकैलाई पढ्न सक्छ होइन छिटो भर्दैमा होइन धेरै पर्ने ढिलो भर्दैमा होइन पढ्दै नपर्ने भन्ने कुरा हुँदैन यो भनेको चाहिँ तपाईँको पढ्न पनि सक्छ नपर्ने नपर्न पनि सक्छ इक्वेल हो इक्वेल पढ्न सक्छ इक्वेल नपर्न सक्छ यो कुरा तपाईँले बुझ्नुपर्छ अनि धेरैजनाले के गर्छ भन्दाखेरि चाहिँ हतार हतार डिबिलिटी भर्दाखेरि उनीहरूले के गर्छ त गल्ती गरी पठाउँछ र उनीहरूको डिबिलिटी नै रिजेक्ट हुन्छ तपाईँको चाहिँ एक महिना 33 दिनको टाइम हुन्छ तपाईँले आरामले होइन तपाईँले चाहिँ बसी तपाईँले भर्दाखेरि हुन्छ अन्तिममा भर्नुहोस् चाहे सुरुमा भर्नुहोस् चाहे बिचमा भर्नुहोस् तपाईँ हतारिनु पर्दैन यो त्यो डिबिलिटी कहिले भर्दाखेरि धेरै चान्स हुन्छ भन्ने बारेमा यो भनेको इक्वल नै रहन्छ अब कुरा गरौँ डबल चान्स यो भनेको डबल चान्समा चाहिँ हामीले अलिकति बुद्धि पुऱ्यायौँ भने हामीले होइन टेक्निक लगायौँ भने हामीलाई डबल चान्स पर्ने हुन्छ त्यो रहेको छ यदि तपाईँको स्पाउस यानि कि तपाईँको वाइफको 12 सर्टिफिकेट छ 12 पास गर्नुभएको छ फ्यामिलीमा पनि धेरैजनाले 12 पास गर्नुभएको छ तपाईँको भाइ बहिनी तपाईँको दाजु दिदी आमा बाबा उहाँहरूको पनि सबैजनाले तपाईँहरूले डिबिलिटी भर्नुभयो भने तपाईँहरूलाई चाहिँ पढ्ने डबल चान्स हुन्छ किनभने तपाईँको श्रीमतीलाई पर्यो भने तपाईँलाई परेन भने दुवैजना तपाईँहरू अमेरिकासम्म पुग्न सक्नुहुन्छ तपाईँको छोराछोरीहरू पनि तपाईँले अमेरिकासम्म लान सक्नुहुन्छ किनभने त्यहाँनिर हामीलाई स्पोर्ट्सको पनि डिटेल मागेको हुन्छ डिबिलिटी भर्दाखेरि तपाईँले अहिलेसम्म पनि डिबिलिटी भर्नुभएको छैन भने मैले यसको भिडियो बनाइसकेको छु माथि आई बटनमा राखेको छु तर डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यहाँबाट गएर तपाईँले हेर्नुहोला डिबिलिटी भर्दाखेरि सबभन्दा ख्याल दिनुपर्ने कुरा भनेको हामीले फोटोमै हो फोटो चाहिँ तपाईँले सकभर डिएसएलआर क्यामेरा अथवा आइफोनबाट पछाडि तपाईँको चाहिँ व्हाइट ब्याकग्राउन्ड राखेर व्हाइट पर्दा अथवा व्हाइट भित्ता भएकोमा लगेर तपाईँले खिच्नु होला कुनै पनि त्यहाँनिर आफ्नो अनुहारमा फेसमा ब्याकग्राउन्डमा छाया आएको हुनु हुँदैन होइन यसरी तपाईँले फोटोहरू पनि रिक्वायरमेन्ट पुरा गर्न सक्नुहुनेछ र त्यही हो डबल चान्स भनेको तपाईँको स्पोर्ट्स सबैजनाको प्रायः जस्तो तपाईँले प्लस टूको सर्टिफिकेट छ अथवा होइन प्रोफेसनल जागिर नेपाल सरकारद्वारा मान्य जागिर खाँदै हुनुहुन्छ भने तपाईँहरूले बढ्दाखेरि हुन्छ यही नै थियो हजुरहरूलाई छोटो जानकारी भिडियो मन परेमा भिडियोलाई एक टक लाइक गरिदिनु होला च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र हजुरहरू कतिजनाले डिबिलिटी भरिसक्नुभयो 25 होइन तपाईँले कमेन्टमा लेख्नु नभुल्नुहोला आजले यति नै धन्यवाद बिदा पाऊँ जय नेपाल।